छलफल समय खालको भइसकेको छ। यो चौमासिक पनि आउँछ हैन, त्यो गर्दै सट्टा आफ्नो आफ्नो पालिकाको छ। अनि सर र सबैले आफ्नै केही कुराहरू हामीलाई पनि केही शङ्का लाग्यो भने चाहिँ अथवा शङ्का भन्दा पनि केही अझ त्यसमा थप जिज्ञासा लाग्यो भने चाहिँ हामी पनि त्यसमा थप प्रश्न गर्न सक्छौँ, खोज्छौँ र अरूले पनि अन्य पालिका यो के हो, यो कसरी भयो भन्ने कुरा केही छ भने सोध्न सकिन्छ र सम्बन्धित र सर र एक्चुअली यो ग्यालरी वर्क भन्छ हैन, सर र हेर्दै जाने केही छ भने गर्ने। समय चाहिँ धेरै समय नलगाउँ यसको लागि, आधी घन्टा पनि नलगाउँ, 15 मिनटमा भ्याइन्छ सर र हेऱ्यौँ भने। एउटा पढ्ने हो, एउटा हामीलाई सजिलो कहाँ हुन्छ भने यहीँबाट किन प्रश्नहरू यहाँ छ हामीले यसमा गर्ने, यहाँबाट सुरु गर्न सजिलो हुन्छ। आफ्नो मात्र हेरौँ, सबैजनाले सबैको हेरौँ, केही प्रश्न छ भने चाहिँ राखौँ, यसमा छलफल गरौँ। अनि त्यसपछि हामी अलिकति विनय सरको पनि पुछौँ त्यसको लागि सबैजना। गाडी रोक्नु नाम राखेको छैन सर। सुन न रुक न गएर सबैजना होला के छ भने तपाईँले कहिलेर मानस भोइए तर नम्बर लेना बाटे सबै त्यही मात्रै हेऱ्यो। आयो के रे कता कता खिच्दै 42 मिनटको आँखा सेकेन्डमा जस्तो कसैले बस्न सक्छ नि त, त्यही भएर म यहाँ आउनेको। ल बताउनु त, म खिचेको छु यहाँ। बताउनुहोस् आफ्नो अब 50 भइरहेको छ, यसो भइहाल्यो नि त। हाम्रो चाहिँ चुनौती नै नरहेछ भन्ने कुरा बुझ्यो है। एकदम सजिलो समस्या नभएको रहेछ। भयो सर, भयो सबै भयो। लाउनु खिचेर 9 मिनटको काम। हामीसँग समय नहुँदाखेरि एक प्रस्तुतिकरण गर्ने यहाँलाई पनि मन थियो होला, आफूले गरेको प्रस्तुतिकरण किनकि सुनाउनको लागि जसलाई पनि मन हुन्छ होइन। कामको हिसाबले र संस्थागत हिसाबले चाहिँ हामीले गरेको काम एकदमै प्रशंसनीय नै छ होइन। यो विषम परिस्थितिमा पनि नगरपालिकासँगको समन्वय, वडासँगको समन्वयमा एकदमै हामी पनि केही समूह गठनमा चाहिँ गयौँ। बद्री सर पनि जानुभएको छ होइन, कहीँ अहिले विनय सर पनि फिल्डमा जानुभएको छ पनि छ। अब यो चाहिँ हामीले मासिक रूपमा गर्ने प्रगति प्रतिवेदनहरू त छँदैछ। यो चाहिँ अलिकति पालिकाले त्यो सानो सानो डाटा दिएर चाहिँ उसले सबै कुरा चाहिँ नबुझ्नेले हामीले चाहिँ हेरबेटालाई चाहिँ अलिकति विस्तृत गर्नुपर्छ, अथवा चाहिँ अर्धवार्षिक वार्षिक रिपोर्ट विस्तृत चाहिन्छ। यो चाहिँ झट्ट हाम्रो यो चौमासिकको प्रगति देखिन्छ र यही अनुसार यसले चाहिँ मलाई पनि रिपोर्टलाई एकदमै ठुलो सहयोग गर्छ। र यसमा केही कुराहरू म तपाईहरुसँग अझै केही क्वेरीज रह्यो भने म फोनबाट पनि यहाँहरुसँग सूचना दिन्छु र मसँग पहिले तपाईहरुले दिएका सूचनाहरुबाट पनि
म चाहिँ सूचना दिन सक्छु। वैदेशिक रोजगारमा के कता समस्या हुन्छ, त्यसको चाहिँ समस्या पऱ्यो भने त्यसको समस्या समाधान प्रक्रिया के हुन्छ भन्ने कुराहरू होइन, बेसिक कुराहरू चाहिँ सबैजनाले बुझ्न चाहिँ आवश्यक। अब म चाहिँ मनोसामाजिक परामर्श क्षेत्रमा हेर्छु, म साइकोसोसियललाई बढी फोकस गर्छु। यो वैदेशिक रोजगारको प्रक्रिया के हो, घरमा कागजपत्र कस्ता कस्ता छोड्नुपर्छ, यस्ता कुरा नजानेको हुन्छ भनेर त भएन नि त। त्यो थाहा त हुनुपर्छ, प्रक्रिया त्यही अड्किन्छ, हाम्रै समूहमा आउँछ होइन। अब त्यहाँ क्लाइन्टले एउटा चाहिँ उसको श्रीमान चाहिँ विदेशमा समस्यामा परेको छ, हामीले क्लासमा चाहिँ तपाईँले पैसा जम्मा गर्नुपर्छ, यो गर्नुपर्छ भने वित्तीय साक्षरताको कुरा गर्न थाल्यो भने उसको दिमागमा घुस्दै घुस्दैन, उसको त्यो आफ्नो श्रीमानलाई त्यही छ ठुलो समस्या होइन। त्यसबाट सन्तुष्टिपूर्ण जवाब नपाउनसम्म अरू कुरा घुस्दैको छैन। अब साइकोसोसियलको पनि त्यही हो। हुन त मनलाई अलिकति सहज बनाउन हामीले सहयोग गर्ने हो, तर उसको मन असहज चाहिँ त्यही विदेशमा उसको श्रीमान जेलमा पर्दा, उसको श्रीमान चाहिँ घर आउनु नपाउँदा, बिरामी भएर कम्पनीमा होइन बस्दाखेरि त्यही अप्ठ्यारो परेको छ भने अरू कुराहरू पनि गाह्रो हुन्छ। त्यस कारण चाहिँ अब उसलाई त्यो कुरा पनि अपडेट गराउँदै अब टाइम लाग्छ भन्ने कुरालाई हो भने पनि बिस्तारै मान्छे आत्तिरहेको छ भने हामी पनि आत्तिने हो भने त ऊ झन् आत्तिन्छ। अब बिस्तारै यस्तो यस्तो हो होइन भने प्रक्रिया बुझाउँदै गयो भने बुझ्छ नि। जस्तो हामी कहाँ डेथ केस एकदमै आत्तिने भनेको डेथ केस हो कि नै, मान्छे कसरी आउँछ विदेशमा मृत्यु भयो खबर सुन्ने बित्तिकै मान्छेले अब एमआरसीबाट थाहा भएको मान्छे तुरुन्तै एकजनामा बाइक एमआरसी आइहाल्छ कि उसँग केही कागज पनि नहुने मान्छे विदेशमा मऱ्यो कसरी के गर्ने होला भनेर परिवार कोही मान्छे आउँछ आत्तिँदै। अब उसँग कुरा गर्दै यसको प्रक्रिया यो हो, यस्तो यस्तो हुन्छ, यो कागज बनाउनु पर्छ, यसरी टाइम लाग्छ होइन भन्दै गर्छु कागज ल्याउने। बिस्तारै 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 फ्यामिलीसँग टच हुँदै गएपछि कमसेकम मेरो काममा चाहिँ प्रक्रिया भइरहेको छ है भने ऊ विश्वस्त भयो भने चाहिँ अब सबै ठाउँ गर्न सहयोग चाहिँ भइरहेछ भन्ने खालको सूचना पनि हामीले दिँदै गयौँ भने अनि उसले पनि केही समय या धैर्य गर्न सक्छ नि त होइन। र त्यही पनि हाम्रो एउटा ठुलो भूमिका चाहिँ हुँदो रहेछ कि त्यो हामी आफैलाई पनि परेको कुरा हुन्छ नि त। ठ्याक्कै के हो आइडियै भएन भने चाहिँ आत्तिन्छौँ, ए मलाई चाहिँ त्यो संस्थाले अथवा उहाँले चाहिँ अलिकति यसमा हेरिरहनु भएको छ है, सहयोग गरिरहनु भएको छ है भन्ने खालको बनाउन सक्यो भने उहाँले वेट गर्न सकिन्छ। अब वैदेशिक रोजगारमा त अब केही कुरा पनि अब कति मृत्यु भएको केस चाहिँ कहिलेसम्म सब आउँछ, कति दिनमा सब आउँछ भने आउँछ। अब ठगी भएर मुद्दा हाल्नुपर्ने केस छ सर, हाम्रो त केस त उजुर त गर्ने त्यो कहिलेसम्म समाधान हुन्छ भनेर कुनै पनि केसमा त मिति तोक्नु त सक्दैन किन, समय त जति पनि लाग्न सक्छ। हामीले भनेको त प्रक्रियामा सहयोग गर्ने हो नि त होइन, प्रक्रियामा सहयोग गर्ने हो हाम्रो तर्फबाट। अब सूचनामा सहयोग गर्ने हो, प्रक्रियामा सहयोग गर्ने हो। सरले मलाई एउटा केस रिफर गर्नुभएको थियो, उहाँ 11 वर्षदेखि त्यो मतलब उहाँको श्रीमान आइराख्नु भएको छैन। त्यसपछि सँगसँगै के एकदमै त्यो पैसाहरू पनि नपठाइदिने, सम्पर्कमा पनि नहुने त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ भइरहेको थियो। अनि भइरहेको बेला हाम्रो जहारी सरले उहाँ सरल गाउँपालिकामा रहेको जुन केस छ होइन त्यो केसमा फोन गर्दा र हाम्रो म पनि स्वयं पिएफ गरेको थिएँ होइन त्यो आफ्नो रामग्रामको लागि, र प्लस हाम्रो आदि साथीहरू पनि घर भिजिट गर्नुभएको रहेछ होइन। अनि जाने क्रममा के एउटा सानो सूचनाको कारणले होइन उनीहरू चाहिँ आफ्नो श्रीमानलाई चाहिँ सेयर गरेका रहेछन् कि पालिकाबाट मान्छे आछन्, कसो घर पैसा पठाउँछन् पठाउँदैनन् होइन, अनि त्यही लेखाजोखा गर्नलाई आएका हुन्, बुझ्न आएका हुन् भन्ने त्यो कुरा सेयर गरेपछि त्यो श्रीमानहरू जुन अब जस्तै 1.5 वर्ष 2 वर्ष 3 वर्षदेखि पैसै नपठाएको अवस्थामा अहिले निरन्तर के मजाले सरल गाउँपालिकाकोमा चाहिँ 65,000 60,000 महिनाको पठाइदिने होइन। त्यसको चाहिँ यो साउनदेखि भएको त्यो चाहिँ पैसा आउन लाग्यो। त्यसपछि हाम्रो रामग्राम 8 को पनि एउटा घुमसम्मपुरमा छ होइन, उसको श्रीमान पनि जस्तै 40-45,000 महिनाको कमाउँछ, तर 30,000 चाहिँ अनिवार्य पठाइदिन्छ कि 15,000 चाहिँ आफूले चाहिँ खर्च गरिराखेको छ। र उनीहरू चाहिँ एकदमै के जाड रक्सीमा एकदमै लत होइन, त्यही कमाउने त्यही खाने त्यही उडाउने गरेको अवस्थामा अहिले त्यो पनि के त्यो जुन लागु औषध सेवन गर्थ्यो त्यो पनि कम भएको छ भन्ने कुराहरू चाहिँ एकदमै सकारात्मक कुराहरू चाहिँ भनिराखेका थिए कि। भनेको मतलब हाम्रो सानो सूचनाले गर्दा कहिले टी-सर्ट आउने, कहिले अब जाडो आएपछि त्यो परियोजनासँग सम्बन्धित झलक्क देखिने त्यस्तो भयो भने कहिलेकाहीँ के हुँदो रहेछ भन्दा मान्छेले त्यो देखेपछि पीडा परेको भने नजिक आउँदो रहेछ। त्यस्तो नि उपलब्धि के भयो, सिकाइ के भयो, चुनौती हामी सबै सेयर गर्छौँ। तर अलिकता मलाई बिक के लाग्यो भने सर जस्तो अब कहिले नयाँ नियम नीति कानुन ऐन जुन अहिले चेन्ज भएको छैन सर त्यसको बारेमा हामीलाई थाहा हुँदैन।
जस्तो अस्ति चाहिँ हाम्रो जीवनजीको कार्यक्रममा मैले मलेसियाको 3 साल म कराइरहेको छु। पछि चाहिँ जीवनजी होइन अहिले 2 वर्ष भएको छ, जबकि मलाई थाहा थिएन होइन। त्यस्ता चाहिँ सर अलिअलि जुन चाहिँ बिचमा चेन्ज भएको छ हाम्रो यो मासिक बैठक मालिकता चाहिँ जानकारी गराइदिनु पर्यो सर। सही कुरा। अनि त्यो मानेमा हामी अलिकति सतर्क चाहिँ हुनुपर्छ भन्ने होइन। मनमा रहेको कुराहरू भावनाका कुराहरू हामीले अनुहार हेरेर भनौँ ठ्याक्कै उसको मनमा चाहिँ यही विचार छ भन्ने चाहिँ थाहा नहुन सक्छ होइन। त्यसको लागि चाहिँ हामीले उहाँसँग कुराकानी गर्ने, कस्तो छ अवस्था अनि विचारहरू कस्तो आउँछ, भावना कस्तो आउँछ भन्ने कुराहरू चाहिँ केलाउनु पर्ने। अब बिस्तारै रोक्नु है, बिस्तारै रोक्नु। अब चल्नु पर्दैन होइन, त्यो कुरालाई चाहिँ त्यतिकै छोड्ने। अब अगाडि पछाडि मुभ गर्नु त विचारले मात्रै, अगाडि पछाडि आचलन त सोच्दै मात्र अगाडि पछाडि